सम्माननीय नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट 2081 पुसमा जारी भएको अध्यादेशका मूलभूत विषयहरूमा तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11वटा चाहिँ कानुनहरू, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 13वटा कानुनहरू र भूमि तथा वन सम्बन्धी 3 गरी 27 ऐनमा अध्यादेश मार्फत संशोधन गरिएका छन्। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र निजीकरण ऐन 2050 मा पनि केही समसामयिक विषय सम्बोधन गर्न र कार्यविधिगत स्पष्टता प्रदान गर्न केही प्रावधान संशोधन गरी अन्य 2 छुट्टा अध्यादेश जारी गरिएको छ। संशोधनका मूलभूत विषयहरू निम्नानुसार छन्। अध्यादेशको संशोधन विषयहरू: सेवा प्रवाहमा थप सहजता ल्याउन नागरिक एपलाई प्रयोगमा ल्याउने कानुनी व्यवस्था गरिएको छ। योभन्दा अगाडि नागरिक एपलाई हामीले कार्यान्वित गरेका थियौँ, त्यसको कुनै कानुन बनाएको थिएन। यसलाई ई गभर्नेन्सको कानुनी विद्युतीय सुशासन भन्छौँ हामी। ई गभर्नेन्सको कानुनी प्रबन्धको प्रारम्भ हुनेछ यसबाट। 2. नेपाल सरकारको कार्य सम्पादनमा सरलीकरण गर्दै कुनै निर्णय गर्नुपर्ने अधिकारीले कानुनमा नै मिति तोकिएको भए सोही बमोजिम र अन्य सबै अवस्थामा बढीमा 7 दिनभित्र निर्णय गर्नुपर्ने व्यवस्था गरिएको छ र सो बमोजिम नगरेमा कारबाहीको व्यवस्था गरिएको छ। यो सुशासन सम्बन्धी क्विक डेलिभरी दिने सम्बन्धी महत्त्वपूर्ण निर्णय भएन। अर्को, नेपाल सरकारले गर्ने भनेका सबै विषय मन्त्री परिषदमा लैजाने हालको व्यवस्थाको सट्टा अधिकार प्रत्यायोजन गर्ने गरी नेपाल सरकारको परिभाषामा परिवर्तन गरिएको। अहिलेसम्म के हुन्थ्यो भने सानो कुरा पनि आफ्नै मन्त्रालयले पनि गर्न सक्ने कुराहरू पनि अवगाल आउँछ के आउँछ भनेर चाहिँ तपाईँको मन्त्री परिषदमा ल्याउने जुन चाहिँ परिपाटी हो त्यसलाई अन्त्य गरेको छ। कुनै स्थानीय तहमा अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुख कुनै दुवै निलम्बनमा परेमा वा कुनै कारणले दुवै पद रिक्त भएमा कार्यपालिकाका सदस्यहरूले आफू मध्येबाट छनौट गरेको सदस्यले कार्यवाहक अध्यक्ष, उपाध्यक्ष वा कार्यवाहक प्रमुख उपप्रमुखको भूमिका निर्वाह गर्ने भई काम गर्ने। त्यस्तै प्रकारले कुनै वडाको वडा अध्यक्ष निलम्बनमा परेमा वा त्यो पद रिक्त भएमा वडा समितिको सदस्यहरूले आफू मध्येबाट छनौट गरेको अध्यक्षले वडा अध्यक्षको काम गर्ने, अर्को प्रबन्ध नभएसम्म भनेको कार्यवाहक अध्यक्षको काम गर्ने, वडा अध्यक्षको काम गर्ने भनेको छ। यो पनि सुशासनसँग जोडेको विषय हो। किनभने अहिले बिचमा चाहिँ हाम्रो कतिपय गाउँपालिकाहरूमा केही नगरपालिकामा पनि अध्यक्ष उपाध्यक्ष दुवैजना निलम्बनमा पर्यो, त्यो ठाउँ खाली छ, ठप्प भयो, 1-1.5 वर्षसम्म बजेटै चलाएको छैन, केही चलाएको छैन। त्यस्तो स्थिति नहोस् भनेर सुशासनको प्रत्याभूति गर्नुको लागि पनि यो व्यवस्था गरे हो। श्रमिकहरूको पेन्सन पाउने उमेर 60 वर्ष र सेवानिवृत्त हुने उमेर 58 भएकोमा मिलान गरी श्रमिकहरूको अनिवार्य अवकाश उमेर हद 58बाट 60 वर्ष बनाएको छ। सामाजिक सुरक्षा भत्तामा भएको करोडौँ रकमको अपचलनलाई रोक्नका लागि सामाजिक सुरक्षा भत्ताको लागि क्रमशः राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै लैजाने व्यवस्था गरिएको छ। धेरै अपचलन भएको छ। पहिले चाहिँ गाविस सचिव हुन्थ्यो, अहिले चाहिँ वडाका सचिवहरू छन्, पालिकाको सचिवहरू छन्। उनीहरूले चाहिँ धेरै चाहिँ तपाईँको हेराफेरी गरे हुनाले, त्यो अपचलन भएको हुनाले त्यसको चाहिँ यो पनि आर्थिक अनियमितता रोक्नको लागि चाहिँ गरिएको एउटा प्रबन्ध हो। त्यस्तै शिक्षकहरूलाई समेत निवृत्तिभरण कोषमा योगदान गरी निवृत्तिभरण पाउने व्यवस्था गरिएको छ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन प्रथम सेवा बिन्दुको प्रयोजनको लागि प्रत्येक स्थानीय तहमा कम्तीमा 1वटा सेवा प्रदायक स्वास्थ्य संस्था रहने गरी बोर्डले सम्झौता गर्ने व्यवस्था मिलाइएको छ। अहिलेसम्म यस्तो प्रावधान थिएन। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति र तिनको परिवारका सदस्यलाई 10 वर्षसम्मको निःशुल्क गैर आवासीय भिसाको व्यवस्था गरिएको छ। नेपालमा आउजाउ गर्दा एक पटकमा 2 वर्षसम्मको बहुप्रवेशी निःशुल्क भिसाको प्रबन्ध गरिएको छ। कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्न हाल भएको झन्झट र कानुनी अडचन फुकाइएको छ। अदालतमा दोषीको रूपमा ल्याइएको सवारी साधन तुरन्त लिलाम गरी वा रासकट्टी गरिएको मूल्यमा सम्बन्धित धनीले धौरी राखी प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ।
तपाईँ कतिपय देख्नुहुन्छ नि त भन्सार सारमा सबै चाङ लाएर चाहिँ तपाईँको त्यो सबै चाहिँ त्यसो नरहोस् भनेर चाहिँ त्यो प्रबन्ध गरेको। सुरु अदालतबाट मिलापत्र हुन सक्ने सरकारवादी फौजदारी मुद्दामा फैसला कार्यान्वयनको तहमा समेत पीडितले न्याय पाउने गरी पीडित र प्रतिवादी बीचमा मिलापत्र भएमा अदालतबाट लागेको दण्ड जरिवाना माफी हुने व्यवस्था गरिएको छ। सुरु अदालतबाट अर्को लागेको बिगो तथा जरिवाना तिर्न नसक्दा थुनमा बसेर पुनरावेदन गर्नुपर्ने र पछि निर्दोष ठहर हुँदा त्यस्ता व्यक्तिलाई अन्याय हुने हालको व्यवस्थालाई अन्त्य गरिएको छ। सुरु अदालतबाट ठहर भएको बिगो जरिवानाको पुरै राख्नु नपर्ने र तर सुरु अदालतमा राखिएको धरोटीको 15% मात्र धरोटी राख्ने व्यवस्था गरिएको छ। अर्को यो चाहिँ सुशासन सम्बन्धी जुन 11वटा विधेयक चाहिँ जहाँ चाहिँ तपाईँको के अरे ऐनहरू चाहिँ एकीकृत गरेर चाहिँ अध्यादेश जारी भएको छ त्यसले ल्याएको चाहिँ यो प्रभावकारी कदमहरू भनेको यो। पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा 1 वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारले कैदको सट्टा त्यस्तो कैद बापत रकम तिर्न सक्ने व्यवस्था गरिएको छ। अपराध पीडितले पाउने क्षतिपूर्ति निजको मृत्यु भएमा पति पत्नी छोराछोरी वा बाबुआमाले पाउने व्यवस्था गरिएको छ। तेजाब आक्रमण जघन्य अपराध भएकोले यसलाई घरेलु हिंसा नमान्ने गरी सम्बोधन गरिएको छ। योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी विदेशी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय बनाइएको छ। यसको सञ्चालनमा रहेको कानुनी बाधाहरू हटाइएको छ। विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गर्न सक्ने गरी यो एकदम महत्त्वपूर्ण हो। हाम्रो मन्त्रालयसँग जोडिएको नेपाली सूचना प्रविधिमा आधारित कम्पनीले विदेशमा सहायक कम्पनी सब्सिडियरी तथा शाखा खोल्न कारोबार गर्न विदेशमा भएको आम्दानी नेपालमा भित्राउन पाउने व्यवस्था गरिएको छ। त्यस्तो चाहिँ व्यवस्था नहुँदाखेरि हाम्रो कम्पनीहरू नेपालमा बसेर चाहिँ विदेशको प्रतिस्पर्धामा चाहिँ भाग लिन नपाउने परिस्थिति चाहिँ अन्त्य भएको छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा लगानी गर्न कम्पनी खोल्न सक्ने विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन बमोजिमको विदेशी लगानी गर्दा प्रक्रियामा जानु नपर्ने गरी सरलीकृत गरिएको छ। यो लगानी मैत्रीलाई व्यवस्थित गर्नको लागि हो। लगानी मैत्री चाहिँ ऐन बनाउनलाई प्रविधि हस्तान्तरणको परिभाषामा लेखा मार्केटिङ तथा मार्केट रिसर्च मानव संसाधन आउटसोर्सिङ डिजिटल डेटा प्रोसेसिङ डिजिटल डेटा माइग्रेसन डिजाइन सेवा पनि समावेश गरिएको छ। हालमा रहेको विदेशी लगानी भएको उद्योगले मात्र नभई नेपाली लगानी भएको उद्योगले समेत नेपाल ट्रस्ट ब्याङ्कको स्वीकृतिमा विदेशी वित्तीय संस्थाबाट ऋण लिन सक्ने अहिलेसम्म थिएन। नेपालमा गरिएको विदेशी लगानीबाट प्राप्त आर्जित रकम फिर्ता लैजाने प्रक्रिया छोट्याइएको र त्यसलाई सरलीकृत गरिएको छैन। अहिलेसम्म विदेशीहरू यहाँ नेपालमा लगानी गर्यो यति धेरै झन्झट कि अनि तपाईँको के अरे भएको कमाएको नाफा आफ्नो देशमा चाहिँ सहिलेसँग लाउन नपाउने अनेक झन्झटको व्यवस्था थियो। त्यो सबैलाई हटाएर त्यसलाई सरलीकृत गरेर त्यसपछि विदेशी लगानी चाहिँ आकर्षित हुन सक्छ भन्ने हाम्रो चाहिँ विश्वास छ। नेपालभित्र खडा गरिने विशिष्टीकृत लगानी कोषमा पनि विदेशी लगानी खुला गरिएको छ। साबिक व्यवस्थामा परिवर्तन गरी 3 करोड रुपैयाँसम्मको राजस्व चुहाडको विवादको विषयमा राजस्व अनुसन्धान विभागले मुद्दा दायर नगरी राजस्व रकम उठाउन आन्तरिक राजस्व विभाग वा भन्सार विभागले निर्णय गर्न पत्राचार गर्न सक्ने तल केही न केही अधिकार दियो। त्यसलाई चाहिँ मतलब राजस्व चुहाड चाहिँ मुद्दामा दिगो भराउन फैसला पर्खिनु नपर्ने जरिमाना र बिगो तिरेमा मिलापत्र गर्न सकिने व्यवस्था मिलाइएको छ। सरकारी ठेक्कापट्टामा उत्पन्न विवाद मध्यस्थताबाट समाधान गर्दा भएको ढिलाइ अन्त्य गर्न द्रुत मध्यस्थताको व्यवस्था गरिएको छ। मध्यस्थताको कारबाहीमा थप सुधार गर्दै निर्णयलाई अन्तिममा प्रदान गर्न र निर्णय कार्यान्वयनलाई सहजीकरण गर्न अदालतले मध्यस्थताको निर्णयको कार्यान्वयनमा स्थगित गरेमा मात्र निर्णय कार्यान्वयन नहुने मध्यस्थताको निर्णय बदरको निवेदनले मात्र नपुग्ने व्यवस्था गरिएको छ।
व्यापारिक खाती, गुडविल, नो हाउ सेयरिङको आधारमा प्राप्त हुने सेयरलाई थप व्यवस्थित गर्दै स्टार्टअप उद्यमको हकमा चुक्त पुँजीको 40% र कम्पनीको हकमा 20% सेयर व्यक्तिलाई प्रदान गर्न सकिने व्यवस्था गरेको छ। हाम्रो स्टार्टअप चाहिँ हाम्रो त्यो धेरै हाम्रै मन्त्रालयसँग जोडेको विषय पनि छ, उद्योग र हाम्रो मन्त्रालयसँग, त्यसलाई चाहिँ अलि सरलीकृत गरेको छ। प्राइभेट कम्पनीको हकमा दायित्वभन्दा सम्पत्ति बढी भएकोमा साधारण सभाबाट विशेष प्रस्ताव पारित गरी प्रिमियम मूल्यको सेयर जारी गर्दा हाल कम्पनी रजिस्ट्रार कार्यालयको थप स्वीकृति र 3 वर्षको लेखा परीक्षण आवश्यक पर्ने व्यवस्था हटाई प्रक्रियामा सरलीकृत गरिएको छ। कम्पनीका कर्मचारीले प्राप्त गरेको कर्मचारी सेयर बिक्री सम्बन्धी व्यवस्था स्पष्ट पारिएको छ। कम्पनी दर्ता सहज तरिकाले गर्न सक्ने तर बन्द गर्दा हुने झन्झटलाई अन्त्य गरेको। बन्द गर्छु भने बन्द गर्न नै नसक्ने परिस्थिति, झन्झट, त्यसले गर्दा मान्छे त्यसैमा चाहिँ उचाउने, त्यसलाई अन्त्य गरेर विवरण नबुझाएको कारण कम्पनीलाई लाग्ने जरिवानामा 90% छुट दिइएको र कम्पनीको दर्ता खारिजलाई सहज गरिएको छ। उत्पादनमूलक उद्योगले मात्र विशेष आर्थिक क्षेत्रभित्र रहेका उद्योगलाई उत्पादन बिक्री गर्दा निर्यात गर्ने उद्योग सरह सुविधा प्राप्त गर्ने हालको व्यवस्थामा सो सुविधा सेवामूलक उद्योगलाई पनि प्रदान गरिएको छ। बाहिर उद्योग सञ्चालन गरिरहेका उद्योगले विशेष आर्थिक क्षेत्रभित्र स्थानान्तरण गरेमा त्यस्ता उद्योगलाई समेत कर छुटको व्यवस्था गरिएको छ। सरकारसँग गरिएको सम्झौता बमोजिम तोकिएको अवधि पश्चात सम्पूर्ण परियोजना सरकारलाई हस्तान्तरण हुने प्रबन्ध बमोजिम कार्यान्वयन भएको परियोजनाको हकमा हदबन्दीभन्दा बढीको जग्गा पनि सरकारमा ऋणको दायित्व नपर्ने गरी बैंक तथा वित्तीय संस्थामा धितो राख्न सकिने प्रावधान राखिएको छ। वार्षिक 5 करोडभन्दा बढी कारोबार गर्ने सूचना प्रविधिमा आधारित उद्योगलाई पनि सुविधा र सहुलियत प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। हाल रहेको बिना दर्ता कसैले उद्योग सञ्चालन गरेकोमा बन्द गर्ने प्रावधान हटाई जरिवाना लिई उद्योग दर्ता गर्न लगाई सञ्चालनमा ल्याउन सकिने प्रावधान राखिएको छ। सेवा उद्योगको वर्गमा कोष व्यवस्थापक, फन्ड म्यानेजमेन्ट र सम्पत्ति व्यवस्थापक, एसेट म्यानेजमेन्ट पनि थप गरिएको छ। हाल विद्यमान रहेको व्यवस्थामा प्रक्रियागत सुधार गर्दै सार्वजनिक प्रतिष्ठानहरूलाई व्यवस्थापन करार र भाडा दिई निजी क्षेत्रलाई सहभागी गराउन सरलीकृत प्रक्रिया अवलम्बन गर्न सकिने प्रावधान गरिएको छ। हाल नगद जम्मा नगरी राजस्व न्यायाधिकरणमा पुनरावलोकन गर्न नपाउने व्यवस्थामा मुद्दाको अवधिभर खाम्ने गरी बैंक जमानत पेश गरेर पनि पुनरावेदन गर्न पाउने अधिकार प्रदान गरेको छ। हालको घर जग्गा व्यवसाय गर्न हदबन्दीमा छुट दिइएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानुनमा परिवर्तन गरी घर जग्गा व्यवसायले हदबन्दी भन्दा बढीको जग्गा स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित गरी घरगढी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोजनको लागि छुट्याएको जग्गालाई धितोबन्द राख्न बिक्री गर्न नपाउने व्यवस्था गरिएको छ। सुरु नापी हुँदाका बखत गौचर, हाट, घाट, बजार तथा वन क्षेत्र वा भुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहर बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निःशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुरले जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था गरिएको छ। अब भूमि आयोगको जसमा हुन्छ त्यसलाई पनि त्यो कामको लागि पनि सरलीकृत गरेको एउटा निर्देशन प्राप्त भएको छ। सङ्घीय सञ्चित कोषको सन्तुलनको लागि प्रचलित कानुन बमोजिम स्थापना भएको अन्य सरकारी कोषमा बाँकी रहेको मौद्दात रकम मध्ये पुरै वा आंशिक रकम अर्थ मन्त्रालयले दायित्व सिर्जना हुँदाका बखत सम्बन्धित कोषमा निकासा गर्ने गरी सङ्घीय सञ्चित कोषमा जम्मा गर्न सक्नेछ। त्यस्तो कोषबाट प्राप्त गरेको रकमको लेखा महालेखा नियन्त्रक कार्यालयले राख्नेछ। अन्य सरकारी कोषको विवरण महालेखा नियन्त्रक कार्यालयले अद्यावधि गर्नेछ। त्यस्तो कोष सञ्चालनमा राखिरहन आवश्यक नदेखेमा नेपाल सरकारले जुनसुकै बखत खारेज गर्न सक्नेछ। योजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा मध्यमकालीन खर्च संरचना तथा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रयोजनका लागि आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्व अनुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्ने, स्रोत अनुगमन समितिले तयार गरेको स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण सम्बन्धी प्रतिवेदन प्रत्येक वर्षको फागुन 7 गतेभित्र अर्थमन्त्री समक्ष पेश गर्ने, स्रोत अनुमान समितिबाट निर्धारित स्रोत तथा खर्चको सीमाको अवधिमा रही आगामी 3 वर्षको बजेट तर्जुमाको लागि बजेटको सीमा, मध्यमकालीन खर्च संरचनाको खाका, राष्ट्रिय गौरवको आयोजनाको बहुवर्षीय स्रोत सुनिश्चितता बमोजिमको आवश्यक रकम समेत उल्लेख गरी
आयोजना तथा कार्यक्रम प्रस्ताव गर्ने सम्बन्धी मार्गदर्शन प्रत्येक आर्थिक वर्षको फागुन 7 गतेभित्र अर्थमन्त्री समक्ष पेश गर्ने। अर्थ मन्त्रालयले आयोगबाट प्राप्त विवरणको आधारमा बजेट सीमा र बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तयार गरी फागुन 15 गतेभित्र पठाउनु पर्ने। बजेट तर्जुमा गर्दा स्रोतको उपलब्धता, खर्चको आवश्यकता र खर्च गर्न सक्ने क्षमता समेतको आधारमा प्रस्ताव भएको बजेट रकम, कार्यक्रम वा क्रियाकलाप थपबाट वा परिमार्जन गरी बजेटलाई अन्तिम दिन सक्नेछ। प्रस्तावित बजेट तथा कार्यक्रममा सार्वभौमिक रूपमा थपबाट वा परिमार्जन भएमा सोको जानकारी सम्बन्धित लेखा उत्तरदायी अधिकारीलाई दिनुपर्नेछ। स्वीकृत बजेट तथा कार्यक्रम अन्तर्गत कुनै कार्यक्रम कार्यान्वयन गर्न नसकिने अवस्था भएमा वा त्यस्तो कार्यक्रममा विनियोजित रकम स्वीकृत कार्यक्रमभित्रको अन्य कुनै क्रियाकलापमा खर्च गर्नुपर्ने भएमा सम्बन्धित मन्त्रालयको सिफारिसमा कार्यक्रम संशोधन गर्न सक्नेछ। आर्थिक वर्षको बीचमा वैदेशिक अनुदान वा ऋण सम्झौता भई तत्काल सञ्चालनमा रहेको आयोजनामा थप रकम समावेश गर्नुपर्ने भएमा विनियोजन ऐनमा समावेश भएको वैदेशिक सहायता तर्फको कुल रकममा नबढ्ने गरी त्यस्तो आयोजनाको लागि रकमान्तर वा स्रोतान्तर गर्न सकिनेछ। आयोजना वर्गीकरण गर्दा आयोजनाको कुल लागत, वार्षिक विनियोजन रकमको न्यूनतम सीमा र प्राविधिक पक्षलाई समेत आधारको रूपमा लिनुपर्ने। प्रत्येक आर्थिक वर्षको लागि आयोजनाको कुल लागत र विनियोजनको न्यूनतम सीमा बजेट तर्जुमा कार्यतालिका सुरु हुन अगावै निर्धारण गर्नुपर्ने। विपद व्यवस्थापनमा खर्च गर्न तत्काल स्रोत व्यवस्था गर्नुपर्ने भएमा कुल वार्षिक बजेटको सीमाभित्र रही सम्बन्धित मन्त्रालय वा केन्द्रीय निकायको स्वीकृत कार्यक्रममा थप कार्यक्रम वा क्रियाकलाप समावेश गरी रकमान्तर, स्रोतान्तर वा थप निकासा गर्न सक्ने। अहिले चाहिँ त्यो के अरे यो बजेट छैन के छैन भनेर चाहिँ त्यहीँ तपाईँको तत्काल राहत दिनुपर्ने स्थितिमा पनि हाम्रो के अरे प्रक्रियाले गर्दाखेरि समस्या ढिलो हुने वा चाहिँ प्राप्त गर्न नसकिने जुन यो समस्या थियो त्यसलाई हल गरिएको छ। अर्थ मन्त्रालयबाट सङ्घीय सञ्चित कोषबाट प्रदेश तथा स्थानीय तहलाई गैरनी राजस्व बाँडफाँड र अनुदान रकमको हस्तान्तरण प्रचलित कानुन बमोजिम हुनेछ। त्यसका लागि अर्थ मन्त्रालयले अनुदान हस्तान्तरण गर्दा कर्मचारीको तलब, भत्ता लगायतका अनिवार्य दायित्वको रकम विषयगत मन्त्रालयको सिफारिसमा सम्बन्धित प्रदेश वा स्थानीय तहमा सशर्त अनुदानको रूपमा थप हस्तान्तरण गर्न सक्नेछ। सशर्त समपूर्वकमा विषय अनुदान बापत प्रदेश वा स्थानीय तहमा भएको वित्तीय हस्तान्तरण रकम आर्थिक वर्षभित्र खर्च नभई बाँकी भएमा सोही आर्थिक वर्षभित्र सङ्घीय संसद कोषमा दाखिला गर्नुपर्नेछ। तल पठाएको खर्च भन्ने माथि पठाउनु पऱ्यो नि त। अहिलेसम्म त्यस्तै। असुल गर्नुपर्ने भने औँलिएको बिरुजु रकम असुल भई प्रमाण पेश भएको, आवश्यक कागज प्रमाण पेश गर्नुपर्नेमा पेश भएको वा पेशकी रकम फर्सोड भई प्रमाण पेश हुन आएको बिरुजु रकम सम्परीक्षणको लागि अनुरोध भइआएमा महालेखा परीक्षक कार्यालयले सम्परीक्षण गरी लगत कट्टा गर्ने। त्यसरी लगत कट्टा भएको जानकारी 7 दिनभित्र सार्वजनिक लेखा समिति र सम्बन्धित लेखा उत्तरदायीलाई दिनुपर्नेछ। मैले यो चाहिँ अलिकति ठोस रूपमा किन भने हामीले अध्यादेश आयो होइन। अब संसद चाहिँ भोलि के अरे नबोलाइकन संसद छोडेर अध्यादेश ल्यायो भने अर्कोतिर चाहिँ उही चिलायो भनेर चाहिँ खोरको चाहिँ कुखुरो तान्ने प्रविधि जस्तै त्यस्तो हल्ला गरिरहेको छ। त्यस्तो हल्लामा चाहिँ जनताले, सिङ्गो राष्ट्रले चाहिँ एउटा सुरक्षित हुन पाउने चाहिँ उनीहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि हाम्रो अध्यादेश मार्फत यी चाहिँ सुधारका कामहरू, यी मूलभूत विषयहरू चाहिँ गरेर चाहिँ सुशासन कायम गर्ने कुरामा र यो पुँजीगत खर्च बढाउने कुरामा, हाम्रो चाहिँ योजनाहरूलाई व्यवस्थित गर्ने कुरामा, बजेटलाई चाहिँ अझ चुस्त दुरुस्त बनाउने कुरामा र यो जग्गा चाहिँ प्राप्तिको चाहिँ जे खालको झन्झट र चाहिँ समस्याहरू पैदा भएको थियो त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा र विदेशी लगानीलाई कसरी सुनिश्चित गर्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी आकर्षण गर्न सकिन्छ भन्ने कुरामा अहिले भएको विद्यमान ऐनहरूलाई संशोधन गरेर हामी संसदमा पेश गर्न नसकिने त होइन, पेश गर्न सक्थ्यौँ। तर हामीलाई थाहा छ नि त 5 वर्ष, 6 वर्ष, 7 वर्ष अहिलेसम्म चाहिँ हाम्रो ऐनहरू चाहिँ पारित हुन नसकेका, विधेयकहरू पारित हुन नसकेको सन्दर्भ हुँदाखेरि र अहिले चाहिँ फास्ट ट्र्याकमा जाँदाखेरि पनि यही चाहिँ सदनभित्र यी सबै कुराहरू गर्न नसकिने नहुने चाहिँ के अरे परिस्थिति भएको हुनाले हामीले अहिले चाहिँ अध्यादेश मार्फत यो चाहिँ यी चाहिँ ऐनहरू पनि संशोधन गरेर हामी तत्काल चाहिँ कार्यान्वयन जान सक्ने परिस्थिति निर्माण गरेर, किनभने निर्माण गरेर चाहिँ यो झन्डै कोमामा त नभनौँ होइन, कोमाबाट त हामीले आइसियुमा ल्याइसक्यौँ हाम्रो अर्थतन्त्रलाई। तर आइसियुबाट अब जेनरल बेडमा ल्याउनु पऱ्यो नि त हाम्रो आइसियु, हाम्रो चाहिँ के अरे अर्थतन्त्र। त्यसको लागि तत्काल हाम्रो चाहिँ के अरे सरकारले गर्नुपर्ने कामहरू
सुशासनका माध्यमबाट सुशासन स्थापना गरेर धेरै खर्च गर्न सक्ने परिस्थिति निर्माण गर्ने, यो जमिनको चाहिँ झमेला, वनको झमेला, अरू चाहिँ तपाईँको अरू मन्त्रालयको झमेलाले गर्दाखेरि हाम्रो कार्य योजनाहरू समयमै सुरु गर्न नपाइने, समयमै सुरु गर्न नसक्ने, समयमै नसकिने, अर्थात् तत्त चाहिँ मन्त्रालयहरूको चाहिँ व्यवधानले गर्दा, कानुनी व्यवधानले गर्दाखेरि, प्रावधानले गर्दाखेरि व्यवधानहरू चाहिँ सिर्जना हुने गर्दाखेरि हाम्रो पुँजीगत खर्च नभएको कुरा पनि त्यो पनि हो समस्या भनेर त्यसलाई पनि समाधान गर्नको लागि हामीले यो यस्तो चाहिँ अध्यादेशहरू ल्याउनु परेको स्थिति हो। यो मुलुकको लागि, जनताको लागि, हाम्रो चाहिँ तपाईँको अर्थतन्त्रलाई अझ मजबुत बनाउनको लागि, विदेशी लगानीलाई आकर्षण गर्नको लागि, ल नेपाल चाहिँ एउटा लगानी के अरे योग्य चाहिँ क्षेत्र हो, ठाउँ हो, देश हो भन्ने कुरा स्थापित गर्नको लागि जे खालको कानुनी झन्झटहरू थिए, जे खालको चाहिँ अरू चाहिँ तपाईँको प्रक्रियागत झन्झटहरू थिए, त्यसलाई चाहिँ अन्त्य गर्नको लागि यी अध्यादेशहरू ल्याएको कुरा म यहाँहरू सबै समक्ष जानकारी गराउन चाहन्छु। र पक्कै पनि यो अध्यादेशका माध्यमबाट हामीले यो जे अहिलेसम्म यो 6 महिनाभित्र पनि पुँजीगत खर्च गर्ने कुरा अझै पनि हामीले हाम्रो आवश्यकता अनुसार हामीले बढाउन सकेका छैन। त्यसलाई अब चाहिँ अलिकति यसले चाहिँ तपाईँको स्पिरिटाइट गर्नेछ, प्रभावकारी बनाउनेछ भन्ने लाग्छ मलाई। राजस्व वृद्धि हुन सकेको छैन सुशासन नभएको कारणले गर्दा, त्यो पनि वृद्धि चाहिँ गर्ने चाहिँ कुरा हुनेछ। आर्थिक वृद्धि दरको कुरा छ, यो चाहिँ तपाईँको लगानी प्रवर्धनको कुरा छ, प्रविधि चाहिँ तपाईँको आकर्षणको कुरा छ, र हाम्रो चाहिँ उद्योगीहरू, व्यापारीहरू, व्यवसायीहरू जसले चाहिँ धेरैभन्दा धेरै कानुनी झन्झटहरू बिउरिरहेका छ, समस्याहरू बिउरिरहेको छ, त्यो सबैबाट मुक्त गर्ने चाहिँ प्रयत्न हामीले गरेका छौँ। यसले चाहिँ पक्कै पनि एउटा चाहिँ मुलुकमा आर्थिक वृद्धि दर हासिल गर्ने कुरामा, गरिबी निवारण गर्ने कुरामा, रोजगारी सिर्जना गर्ने कुरामा पक्कै पनि योगदान दिनेछ। र नयाँ प्रविधि, खास गरी सूचना प्रविधिको क्षेत्रमा जे खालको चाहिँ अहिले समस्याहरू या केही चाहिँ तपाईँको असाथित कुराहरू विकास भइरहेछ, त्यसलाई चाहिँ हाम्रो मुलुकको चाहिँ विकासमा अधिकतम रूपमा कसरी प्रयोग गर्न सकिन्छ, हाम्रो यहाँको व्यवसायहरू चाहिँ आइटी क्षेत्रसँग जोडिएका उद्यमीहरू होला, व्यवसायहरू होला, अनुसन्धानकर्ताहरू होला, विज्ञहरू होला, वैज्ञानिकहरू होला, उनीहरूको चाहिँ भूमिकालाई चाहिँ हाम्रो अर्थतन्त्रको विकासमा कसरी चाहिँ बढीभन्दा बढी उपयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, र नेपालबाटै धेरैभन्दा धेरै राजस्व वृद्धि गर्ने र यो क्षेत्रमा धेरै लगानी गरेर चाहिँ अगाडि बढ्न सक्ने परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने कुरामा कतिपय विद्यमान ऐनले केही नबोलेको र कतिपय चाहिँ पर्याप्त नभएको हुनाले हामीले अध्यादेश मार्फत त्यो क्षेत्रलाई पनि व्यवस्थित गर्ने सोचेको छौँ। अरू सामान्य कुरा छ, हाम्रो मन्त्रालयले चाहिँ नागरिक एपको चाहिँ के अरे प्रबन्ध गरेको छ। नागरिक एपबाट हुने कुरालाई पनि अहिलेसम्म कानुनी मान्यता थिएन, त हामीले भनेको छौँ सुशासनलाई नागरिक एप हुन चाहियो, पर्यो भनेर भनेको छौँ। तर त्यसले कानुनी मान्यता नपाएको हुनाले त्यो अझै पनि फुल फेज रूपमा चाहिँ प्रयोग हुन नसकेको सन्दर्भमा त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि पनि हामीले अध्यादेश ल्याउनु परेको। यो त संसदबाटै गर्न सकिन्थ्यो होला नि, तर संसदबाट गर्दाखेरि त 1 वर्ष 2 वर्ष 3 वर्ष पर्खनु पर्ने स्थिति छ। अहिले संसदमा 19वटा विधेयक छ, तपाईँहरू धेरै वर्षदेखि थुप्रिएर बसेको, त्यसलाई जसरी पास गराउनु भन्ने सरकारले अस्ति नै निर्णय गरिसकेको छ। थप 11वटा यस्तै चाहिँ विधेयकहरू चाहिँ हामीले चाहिँ के पेश गर्नु पर्ने छ। थुप्रै विधेयकहरू, नयाँ विधेयकहरू अहिलेको मन्त्री परिषदले चाहिँ के अरे सङ्घीय संसदमा पेश गर्ने भनेर चाहिँ हामीले चाहिँ प्रस्ताव पनि लगिरहेको छ। हाम्रो मन्त्रालयबाट चाहिँ अझै 3-4वटा चाहिँ विधेयकहरू चाहिँ लानुपर्ने चाहिँ के अरे परिस्थिति छ। यसो हुँदाखेरि त्यहाँ विधेयकको चाङ लाग्ने अनि प्रक्रिया लामो हुँदाखेरि त्यसको आफ्नो प्रक्रिया छँदैछ, प्रक्रियामा त जानु पर्यो होइन। र अहिलेसम्म चाहिँ तपाईँको त्यसमा समितिमा जाँदाखेरि, प्रतिनिधि सभा या राष्ट्रिय सभा जाँदाखेरि पनि धेरै चाहिँ के अरे छलफलमा लामो समय लाग्ने, त्यो पारित गर्न धेरै समय लाग्ने, र हामीलाई अहिले चाहिने। त्यस कारणले चाहिँ भोक अहिले लागेको छ, अब 5 वर्ष खाउँला भनेर त भएन नि त। अहिले भोक लाग्यो भने अहिले खानु पऱ्यो, अहिले तिर्खा लाग्यो भने अहिले खानु पऱ्यो। त्यसको लागि अध्यादेशको सहारा लिएको हामीले। आर्थिक चाहिँ के अरे सङ्कट पैदा हुने भयो, त्यसबाट तत्काल चाहिँ संसद त बस्दैन, तत्कालिक ऐन ल्याउनु पऱ्यो भने अध्यादेशबाटै ल्याउने हो। मुलुकमा चाहिँ मुलुक विखण्डन हुने स्थिति भन्यो, मुलुकलाई जोगाउनु पऱ्यो। मुलुकमा ठुलो महामारी लाग्यो, त्यस्तो जोगाउनु पऱ्यो। अहिले हामीले चाहिँ तपाईँले भनेर कहाँ महामारी लागेको छ, कहाँ मुलुक टुक्रिन लागेको छ, कहाँ चाहिँ त्यस्तो चाहिँ विपत्ति आएको छ भन्नु होला, त्यो विपत्ति छैन। तर हाम्रो चाहिँ तपाईँको विगतदेखिको रोगहरू चाहिँ थुप्रिँदा हाम्रो अर्थतन्त्र यति धेरै समस्याग्रस्त भयो। हामीले धेरै चिज गर्छु भन्दाखेरि पनि यसो गर्न नसक्यो। हाम्रो सुशासनको पाटो यति धेरै भयो र हाम्रो चाहिँ समीक्षा गर्दाखेरि हाम्रो सबै धेरै यसो पुरानो कानुनहरू हामीले संशोधन नगरेको, पञ्चायत गएर बौद्ध लाउँदाखेरि धेरै कानुन संशोधन नगरेर त्यसैले चलाएको, व्यवस्था परिवर्तन भयो, त्यसको चाहिँ कानुन परिवर्तन भएर रहन्छ। लोकतन्त्र आएर चाहिँ अब अन्त्य के अरे संवैधानिक राजतन्त्र अन्त्य भएर बौद्धले व्यवस्था अन्त्य गरेर हामी संवैधानिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसक्यो। त्यस कारणले समय परिवेश सबै हिसाबले पनि कतिपय कानुनहरू हाम्रो विकासलाई बाधक थिए।
अहिले हामीले चाहिँ पत्ता लगाएको धेरै के थियो भनेदेखि 11वटा कमसेकम त्यस्तो चाहिँ कानुनहरू जुन विभिन्न मन्त्रालय चाहिँ सँग जोडिएको छ। वन मन्त्रालय भयो, विद्युत मन्त्रालय भयो, उद्योग मन्त्रालय भयो, भूमि मन्त्रालय भयो, यो गृह मन्त्रालय भयो, या सबै यस्तोसँग जोडिएको चाहिँ विषयहरू यति धेरै झन्झटिला कि त्यसले चाहिँ हाम्रो विकासमा समस्या पैदा हुन थाल्यो। त्यस कारणले यो सबै चिजलाई तत्काल चाहिँ सम्बोधन गर्ने भनेको हामीलाई चाहिँ अध्यादेश मार्फत हामीले चाहिँ ल्याउन खोजेको। कि मैले अघि नै लामो व्याख्या गरेँ, म व्याख्या गर्नै परेन। त्यस कारणले अध्यादेश चाहिँ असंवैधानिक कुरा होइन, अध्यादेश प्रतिबन्धकारी कुरा पनि होइन। अध्यादेश चाहिँ तत्कालको समस्या समाधानको लागि, जनता र मुलुकको हितको लागि, गणतन्त्रको सुदृढीकरणको लागि, संविधानको र संहिताको कारणको लागि ल्याएको हो। यो कुरोमा तपाईँलाई स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरा चाहिँ अध्यादेश सधैँ कानुन भइराख्ने होइन। अध्यादेश त त्यस्तै पऱ्यो भने 60 दिनभित्र चाहिँ त्यो अध्यादेश जारी भएको पछाडि चाहिँ संसदमा पेश गर्नु परिहाल्छ। नि भोलि संसद चाहिँ तपाईँको 11 गते के अरे संसद आह्वान होला, या 12 गते आह्वान होला, या 15 गते आह्वान होला, यो माघ महिनाको। त्यही भित्र आह्वान हुँदाखेरि आह्वान भएको भित्र चाहिँ हामीले चाहिँ त्यो संसद त्यसबारे छलफल चलाउनुपर्छ। त्यो संसदले पास गरेपछि बल्ल यो ऐन हुने हो। अहिले तत्कालको लागि चाहिँ यो चाहिँ के अरे त्यो संसद नबन्दासम्मको चाहिँ यो कार्यान्वयन गर्ने चाहिँ ऐन हो। यो चाहिँ अध्यादेश भनेको कानुन हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ के अरे हामी चाहिँ संसदबाट भाग्न खोजेको भनेको कदापि होइन नि। संसद कुरिरहँदाखेरि हाम्रो धेरै कुराहरू बितिहाल्ने भयो। एउटा मान्छेलाई चाहिँ तपाईँको के अरे सञ्जीवनी बुट्टी दिनु पऱ्यो, एउटा मान्छेलाई के भन्छ लास्ट चाहिँ तपाईँको चाहिँ के अरे सुई लगाउनु पऱ्यो, या चाहिँ लास्ट अपरेसन गर्नु पऱ्यो। आज गरेन भने मरिहाल्छ, हामी चाहिँ के अरे 10 दिनभित्र गर्ने भन्यो भने के हुन्छ? त्यो उपचार हुन्छ? त्यो उपचार गर्न खोजेको हो नि अध्यादेशले। त्यस कारणले यो चाहिँ अध्यादेश हुने बित्तिकै तपाईँको के अरे अधिनायकवादको बाटोमा हिँड्यो, लोकतन्त्र खस्न थाल्यो भन्ने जे चाहिँ हाम्रो कथा लिन्छ नि, त्यो परम्परागत चाहिँ कथाहरूबाट हामी मुक्त हुनुपर्छ। आखिर अध्यादेश पनि एक दिन चाहिँ तपाईँको संसदबाट पास भएर फेरि कानुनको रूपमा लिएर जानुपर्छ। हामी त्यो काममा चाहिँ हामी लागिहाल्छौँ होइन। पहिलो कुरा सायद दुइटै पत्रकारको चाहिँ उत्तर मैले दिइसकेँ होला जस्तो लाग्छ होइन। जहाँसम्म चाहिँ हाम्रो मन्त्रालयसँग जोडेको कुरा छ, हाम्रो मन्त्रालयमा चाहिँ यस्तो धेरै डिबेटहरू भइरहने मन्त्रालय हो यो। तर अहिले हामी चाहिँ मन्त्रालयमा चाहिँ कसरी सुशासन कायम गर्न सकिन्छ भन्नेमा छौँ। त्यो सुशासनभित्रको भनेको यहाँभित्र भइरहने चाहिँ अनियमितको कुराहरू, आर्थिक विचलनका के कुराहरू हुन्छन्, त्यसलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ। किन योभन्दा अगाडि त्यस्तो धेरै भयो? एकैचोटि चाहिँ तपाईँको 2-2जना सिइओ चाहिँ किन चाहिँ तपाईँको जेलमा जानुपर्ने परिस्थिति निर्माण भयो? मन्त्रालयको तर्फबाट चाहिँ तपाईँको निगरानी गर्ने कुरा या कन्ट्रोल गर्ने कुरामा, नियमन गर्ने कुरामा कमजोरी भएर पक्कै होला भने पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यो चिज चाहिँ हाम्रो पालामा हुन दिन्न भन्ने चाहिँ हामीले कटिबद्धता साथ हामी लागेका छौँ। हामी अहिले सङ्कटमै छौँ नि त। एनटिएको चाहिँ कर्मचारीहरू अहिले पनि तपाईँको निलम्बनमा छन्। 14जना चाहिँ अफसरहरू निलम्बनमा भएपछि त्यो संस्थाले कसरी काम गर्ला? फेरि पनि हाम्रो प्रश्न छ, त्यो संस्थाले काम गर्ने भन्ने प्रश्न भइरहन्छ। त्यस कारण यस्तो चाहिँ समस्याको बिचमा हामी छौँ होइन। अब आफ्नै के अरे सङ्गठन हो, सरकारकै के अरे कम्पनी हो त्यो नेपाल टेलिकम कम्पनी, दूरसञ्चार कम्पनी होइन। नेपाल टेलिकम चाहिँ के अरे टेलिकम चाहिँ ले सरकारको विरुद्ध मुद्दा हाल्न हुन्थेन नि त। त्यही बेला चाहिँ त्यसलाई त कारवाही गर्नु पर्थ्यो, सोध्नु पर्थ्यो, स्पष्टीकरण सोध्नु पर्थ्यो। तर अब त्यो गरेन, मुद्दा गयो, त्यो मुद्दाको फैसला भयो अदालतबाट। सामान्य अदालतले के भनिदियो, अब अहिले चाहिँ सामान्य फैसला मात्रै भएको छ। उनीहरू हारे भन्नुहोस् न, सरकारको विरुद्धमा गर्ने, सरकारको चाहिँ छोरा भन्नुहोस् या छोरी भन्नुहोस् या चाहिँ सन्तान भन्नुहोस्, परिवारलाई जिताइदियो, घरलाई जिताइदियो। अब अहिले उनीहरू चाहिँ त्यस कारणले अहिले चाहिँ फुल ट्याक्स आइसकेका छन् अदालतको, सम्मानित अदालतको फुल ट्याक्स अदालत आएपछि के हुन्छ भन्ने चाहिँ छ। 64 सालदेखि चाहिँ उनीहरूले चाहिँ तपाईँको फ्रिक्वेन्सीको चाहिँ दस्तुर त तिर्नुपर्ने होला नि। फ्रिक्वेन्सी चाहिँ प्रयोग गर्ने यत्रो धेरै पैसा के अरे उनीहरूले व्यवसाय गरिरहेको छ, एनसिएल होला चाहिँ एनटिसी होला, सबैले फ्रिक्वेन्सीको दस्तुर पनि तिर्दैन भनेर बस्ने। लो थप चाहिँ के अरे दस्तुर या जरिवानाको के कुरा तिर्दैन भन्ने कुरा हाम्रो चाहिँ सहमति छैन भनेर मुद्दामा गए उनीहरू, त्यो बेग्लै कुरा होला। त्यो अदालतले फैसला गरिसक्यो त्यसको होइन। त्यस्तो चाहिँ भनेर चाहिँ अदालतले के फैसला गर्यो, 64 सालदेखि 78 सालसम्मको चाहिँ थप दस्तुर र जरिवाना तिर्नु पर्दैन। उनीहरूले त परमादेशको माग गरेको थियो नि त, केही पनि तिर्नु पर्दैन भनेर चाहिँ भनेको थियो नि। थप दस्तुर तिर्दैन, तर फ्रिक्वेन्सी दस्तुर तिर्नुपर्छ। फ्रिक्वेन्सी त्यो तिमीले पहिलेदेखि नै प्रयोग गरिरहेछ भनेर त भनेको छ नि। 78 सालमा मात्रै तिमीले चाहिँ तपाईँको यो सम्बन्धी चाहिँ के अरे नीति बनाएको हुनाले, सरकारले गरे हुनाले 78 देखि यताको चाहिँ सबै लाग्छ। फ्रिक्वेन्सी दस्तुर पनि लाग्छ, दण्ड जरिमाना पनि लाग्छ र थप दस्तुर पनि लाग्छ। त्यो बिचमा 64 देखि 78 सम्मको चाहिँ फ्रिक्वेन्सी दस्तुर मात्रै हो भन्ने अदालतको फैसला देखिन्छ। तर उहाँले के भन्नु, आफूले व्याख्या गरेर के भन्नुभयो भने यो त हामी त्यो पनि तिर्दैनौँ भनेर भनेको छ।
अनि फुल ट्याक्स आएपछि जे हुन्छ त्यही हुन्छ भन्ने आधारमा चाहिँ अहिले हामीले उनीहरूको चाहिँ तपाईँको सबै कुरा चाहिँ रिन्यू गरेर चाहिँ छोडिदिएका छौँ। त्यो बाँकी 78 देखि अहिलेसम्म लिएर त्यो पनि अदालतको फैसला जे होला त्यही होला भनेर होइन। र त्यो पनि के अरे तिर्नु पर्दैन भनेर चाहिँ फुल ट्याक्समा आइदियो भने उहाँले अहिले जति तिरेको छ त्यसै उम्किनुहुन्छ। होइन भने तिर्नुपर्छ भने फेरि थुप्रै रकम तिर्नुपर्ने हुन्छ। त्यो बेला फेरि को हल्ला मचाउनुहुन्छ उहाँहरू होइन। यो चाहिँ एउटा कुरा भयो। यो चाहिँ एनसिएलको हक पनि थियो, अर्को हक पनि थियो। अर्को चाहिँ तपाईँले उठाउनु भएको होल्डिङ सहितको चाहिँ आइएसपिनहरू छन्। आइएसपिनहरूले चाहिँ पनि झगडा गरेर चाहिँ हामी पैसा तिर्दैन भनेर चाहिँ उनीहरूले मुद्दा हाले। उनीहरूले त 100% हार्यो। उनीहरू फुल ट्याक्स पनि आइसक्यो अदालतको होइन। अनि 2 करोड चाहिँ 2 अरब 15 करोड चाहिँ होल्डिङले तिर्नुपर्ने भयो। सुबिसुले होला त्यसै 40-45 करोड कति, सुबिसुले कति 30-35 करोड होला, मलाई एक्ज्याक्ट मलाई थाहा छैन। भाइनेटको होला त्यसै 40-45 करोड, त्यसो कोहीको 15 करोडको 10 करोडको 3 करोड त्यस्तो होला नि सबै। अब दुईवटा ठुला कम्पनीहरू होल्डिङले तिरिसक्यो उही बेला 2 अरब 15 करोड, अदालतले हराइसक्यो। हामीले अदालतको चाहिँ आदेश त मान्नु पर्यो, हाम्रो कुरो त एउटा थियो भनेर भने। अनि उनीहरूको चाहिँ तपाईँको अब रिन्यू गर्ने कुराहरू सबै हामीले गर्ने भनेको कागज अलि चाहिँ के अरे डकुमेन्टहरू मिलेन। डकुमेन्ट नमिलेपछि अलि डकुमेन्टको चाहिँ हामी के अरे मिलाउने क्रममै छौँ। सुबिसुले तिर्यो आफ्नो लाग्ने, सुबिसुलाई हामीले चाहिँ उसको चाहिँ के अरे उसलाई रिन्यू गरिसक्यौँ सबै। अब बाँकीहरूलाई पनि हामीले भनिरहेका छौँ। उनीहरू के भन्छन् हामीलाई चाहिँ के अरे किस्ताबन्दीमा दिनु पऱ्यो मन्त्रीज्यू, तपाईँहरू आफ्नै स्वादले गर्दाखेरि 4-5 के अरे 3-4 वर्ष 4-5 वर्ष जति भयो खोप्टियो नि त पैसा त। खोप्टिएर अहिले गाह्रो हुन्छ भनेको तपाईँले त्यही बेला बुझ्नु पर्थ्यो। तपाईँले त सबै नतिरौँ भनेर बसिरहेको थियो। अदालतले चाहिँ तिर्नुपर्छ भनेपछि तिर्नुपर्छ तपाईँहरूले। मैले चाहिँ यो किस्ताबन्दीमा दिनुपर्ने कारण त कहाँ देखिन्छ त, देखिँदैन भनेर भनेका छौँ। सायद उनीहरूले तिर्नु होला। यो त यस्तो मन्त्रालय रहेछ कि केही पऱ्यो कि मुद्दामा गइहाल्ने। सिजीले अर्को मुद्दा हाल्यो, ऊ खारेज भयो, प्रक्रिया पुरा गरेन, खारेज भयो, रिन्यू भएन उसको, पुरै चाहिँ रिन्यू हुनु पाउनुपर्छ, म चाहिँ हुनुपर्छ भने उसलाई पनि अदालतले त्यो रिन्यू हुँदैन भनिदियो। यसबाट यो 3-4 वर्षभित्र यो चाहिँ हामी आइसकेपछि 4-5वटा मुद्दाहरू चाहिँ मन्त्रालयले जितेको छ, उनीहरूले हारेका छन् हाम्रो चाहिँ। त्यसैले अब यो होल्डिङको चाहिँ यो सबै कुराहरू चाहिँ यसो चाहिँ कसले चाहिँ के कथा हाल्छ थाहा छैन होइन। तर होल्डिङभित्र कहीँ त्यस्तो समस्या भयो केही भयो, होल्डिङ किन सुबिसु भायानेट या चाहिँ मर्कन्टाइल वेब सर्भर के छन् नि सबै, मलाई धेरैको नाम आउँदैन, 4-5वटा चाहिँ अलि धेरै तिर्नुपर्ने भएर उनीहरूको नाम आउँछ। सबै कहीँ तलमाथि भयो भने र हामीले नियमन गर्ने ठाउँमा चाहिँ नियमन गर्छौँ नि। त्यो बेला नियमन गर्ने ठाउँमा हामी नियमन गर्छौँ। समस्या हो भने हामीले छानबिन समिति बनाउँछौँ। अहिलेसम्म हामीलाई त्यो भएको छैन। अहिलेसम्म उनीहरू मुद्दामै थिए धेरै केसमा। त्यस कारणले कसैले तलमाथि गरेर दायाँ बायाँ गऱ्यो भने कुनै उद्योग व्यवसायी मध्ये चाहिँ एउटाले अर्को विरुद्धमा कथा लिइहाल्यो हुन्छ, अर्कोले अर्को विरुद्धमा कथा लिइहाल्यो हुन्छ। यो त हामीले सुनेछौँ। त्यस कारणले गर्दाखेरि कसैले तलमाथि गरेपछि त्यो माथि चाहिँ छानबिन हुन्छ। छानबिन भएपछि फेरि यहाँ फेरि के हुन्छ, छानबिन भएपछि अपराधी चाहिँ भएँ भन्ने गरेर फेरि त्यसको चाहिँ प्रतिवाद गर्न थाल्छ होइन। अनि छानबिन भयो के अरे कसुरदार त ठहरिनुपर्छ, त्यसको लागि टाइम लाग्छ। त्यो कानुनी प्रक्रिया छ, न्यायिक प्रक्रिया छ होइन। त्यो सबै जाने हो। त्यस कारणले चाहिँ हाम्रो मन्त्रालयले कसैले चाहिँ के अरे मुलुकलाई ठग्ने काम, जनतालाई ठग्ने काम, सरकारलाई ठग्ने काम गरिरहेछ भने यो किनभने निसी संस्था किनभने कुनैले पनि छोडिँदैन। यति कुरा मात्रै हो। थ्याङ्क यू।